자, today's prayer is Sarita. Sarita, can you pray for us? सरिता प्रार्थना गरिदिनु के सर Okay. हुन्छ आउनुहोस् हामी प्रार्थना गरौँ स्वर्गीय राजा परमेश्वर बुवा म तपाईलाई यस समय धेरै धन्यवाद दिन चाहन्छु प्रभु तपाईलाई हामीलाई 6 दिनसम्म सुरक्षा दिनुभयो र 7औं दिनदेखि पनि तपाईले जुन लागि तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रभु यति सहायता मद्दत गर्नुभएको तपाईको सहायता मद्दत हाम्रो जीवनमा सधैँ हुन सकोस् हामी सम्पूर्णको साथमा हुनुहोस् प्रभु सुन्ने सुनाउने दुवैमा तपाईँ हुनुहोस् सबै कुरा हजुरको हातमा राख्दै माग्छु आशिष येशू ख्रीष्टको उच्च नि पवित्र नाममा आमेन Amen. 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 Okay. Today's 지금 들어오셔? 아니. 저기는 우리 빼지 여기서는 은경이 목사님 할 때만 해. 위에 거 어디 가는 빼? 아니 가만히 있어. 나리도. 맨 위에 거. 은경이 우리 한국인 설교할 때는 위에 거 빼라. 빼줄게. 얼굴도 못생긴데 빼줄게. 얼굴 보이게 딴 사람. 오케이. 럭키 시작합시다. Okay. Today's theme is SDA church member and is their meat, their food. आजको विषय चाहिँ एसडीए चर्चको व्यक्तिहरूको र उहाँहरूले खाने कुराहरूको चाहिँ बारेमा हामीले अध्ययन गर्छौं Can we eat the pork, the flesh of swine, pig? के हामीले चाहिँ बङ्गुरको मासु खान मिल्छ त भन्ने कुरा आज हामीले 잠깐만. 내가 줌 암호 좀 주고요. 줌 암호가 필요하다고 그러네. 잠깐만 기다리세요. 줌 잠깐만요. 잠깐만. 줌 암호를 좀 주고요. 뭐이마야 아빠 줌 암호 줄게. 네, 알겠습니다. 안경 좀 하자. 나래 원장님 안경 어디 있어? 저거 아니에요? 어디? 저기 있어. 저기 있어? 네. 새로운 사람이 줌 암호가 필요하다. 뭐이마 지금 암호 줄게. 암호하고 아이디도 필요해? 아이디는 552 2632. 자, 암호하고 줌 보냈어요.
암호하고 아이디. 뭐이마야 암호 보냈어? 네. 오케이. 누가 온대요? 새로운 사람들이 처음에 들어올 때는 필요하거든. 오케이. 라키 계속합시다. Why does SDA Church prefer vegetarian diet to meat eating, flesh eating? किन चाहिँ एसडिए चर्चले चाहिँ माछा मासुहरू भन्दा पनि बढी चाहिँ साग सब्जीहरूलाई चाहिँ खानु भनेर महत्त्व दिन्छ त This is the theme of today's Bible study. आज हामीले चाहिँ बाइबलबाट यही कुराहरू चाहिँ सिक्नेछौँ The basic of SDA church members is the Bible and the testimony of Jesus. एसडिए चर्चका व्यक्तिहरूको चाहिँ एउटा बेसिक कुरा के छ भन्दाखेरि उनीहरूले चाहिँ बाइबललाई चाहिँ बढी महत्त्व दिन्छन् र परमेश्वरले जुन गवाई दिएर जानु भएको छ आफ्नो जीवनको त्यसमा चाहिँ महत्त्व दिन्छन् Okay. Just a minute. Okay. Genesis chapter 1, verse 29 to उत्पत्ति 1 अध्याय 30. Genesis 1, 29 to 30. उत्पत्ति 1 अध्यायको 29 र 30 Just a moment. Verse 29, and God said, behold, I have given you every herb bearing seed which is upon the face of all the earth, and every tree in the which is the fruit of a tree yielding seed. To you it shall be for meat. 29. उत्पत्ति 1 अध्यायको 29 पद यसरी लेखिएको छ अनि परमेश्वरले भन्नुभयो हेर म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु ती तिमीहरूलाई आहारको निम्ति हुनेछन् The first diet which God gave to human being was vegetable and grains. परमेश्वरले जुन पहिलो कुरा चाहिँ मानिसहरूलाई खानको निम्ति दिनुभयो ती चाहिँ भूमिबाट उब्जने कुराहरू थिए जसमा साग तरकारीहरू र गेडागुडीहरू चाहिँ पाउँछ But after Noah's flood, the flesh eating is permitted. तर जब नुवाको जल प्रलय भयो त्यस पश्चात चाहिँ मासुहरू खानको निम्ति परमेश्वरले दिनुभयो And Leviticus 11 verse 1 to 8. लेवी 11 को 1 देखि 8 सम्म Verse 1. And the Lord spake unto Moses and to Aaron, saying unto them, speak unto the children of Israel, saying, these are the beasts which ye shall eat among all the beasts that are on the earth. Verse 1, 2.
लेवी 11 को 1 र 2 यसरी लेखिएको छ, परम प्रभुले मोसा र हारोनलाई भन्नुभयो, इजरायलीहरूलाई यसो भन्, पृथ्वीमा भएका सारा जीवित पशु पक्षीहरूमा तिमीहरूले यी चाहिँ खानुहुन्छ। Verse 3, whatsoever parteth the hoof and is cloven-footed and cheweth the cud among the beasts, that shall ye eat. 3 पदमा यसरी लेखेको छ, पशुहरूमध्ये खुर पुरै चिरेका र उगार्ने चाहिँ तिमीहरूले खानुहुन्छ। प्लिज माइक अफ गरिदिनु होला। Verse 4, nevertheless, these shall ye not eat of them that chew the cud, or of them that divide the hoof. Apa soriga chalam thurasaya. Verse 4, nevertheless, these shall ye not eat of them that chew the cud, or of them that divide the hoof. जसले माइक अन गर्नु भएको छ अफ गरिदिनु होला। लेवी 11 को 4 पद, तापनि उग्राउनेहरू मात्र वा खुर चिरिएकाहरू मात्र तिमीहरूले खानु हुँदैन, अर्थात् ऊँट, किनभने त्यसले उगार्छ तर त्यसको खुर चिरिएको हुँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। As the camel, because he chews the cud, divided not hoof, is unclean. यहाँ को चन्दना सरकार हो कि को हुनुहुन्छ? माइक अफ गरिदिनु। Okay. Verse 5, and the coney, because he chews the cud, but divide as not hoof, he is unclean unto you. 5 पद, अनि सापन किनभने त्यसले उग्राउँछ तर त्यसको खुर चिरिएको हुँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। Verse 7, and the swine, the pig, though he divide the hoof and be cloven-footed, yet he chews not the cud, is unclean to you. र 7 पदमा चाहिँ लेखेको छ, अनि सुँगुर किनभने त्यसको खुर पुरै चिरिएको त हुन्छ तर उग्राउँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। According to this verse of Bible, we don't eat the pork flesh. यो यी बाइबल पदहरू अनुसार चाहिँ हामीहरूले चाहिँ सुँगुरको मासु खानु हुँदैन। Not eat. Leviticus 11, verse 10 to 12. लेवी 11 को 10 देखि 12। And all that have not fins and scales in the seas and in the rivers, of all that move in the waters, and of any living thing which is in the waters, they shall be an abomination unto you. जसले माइक अन राख्नु भएको छ झुक्केर उहाँले माइक अफ गरिदिनु होला। र लेवी 11 को 10 मा यसरी लेखिएको छ, तर पानीमा चलहल गर्ने सबै जन्तु र पानीमा भएका सबै जीवित प्राणीहरू जो समुद्र र नदीहरूमा छन् र जसमा पखेटा र कत्ला छैनन्, ती सब तिमीहरूका निम्ति घृणित हुन्। We can eat the fish with both fins and scales. हामीले चाहिँ माछा खान सक्छौं तर त्यसको कत्ला पनि हुनुपर्छ र पखेटा पनि हुनुपर्छ। Likewise, Leviticus chapter 11 tells us what to eat, what not to eat. त्यस्तै गरी लेवी 11 अध्यायले चाहिँ हामीलाई देखाउँछ कि हामीले के खानु मिल्छ र के खानु मिल्दैन। Some says after Jesus Christ, the Old Testament is demolished, is stopped, is ended.
So we cannot follow, we cannot obey the Leviticus verse 11. र कतिपयजनाहरूले भन्छन् कि येशू ख्रीष्ट चाहिँ क्रुसमा टाङ्गिएपछि चाहिँ पुरानो करार चाहिँ सकियो, त्यसलाई पालन गर्नु पर्दैन भनेर चाहिँ भन्छन्। यसकारण हामीले चाहिँ लेवी 11 अध्यायलाई चाहिँ पालन गर्नु पर्दैन भनेर चाहिँ तिनीहरूले भन्ने गर्छन्। Many Christians in the world do not obey the Leviticus chapter 1. Chapter 1. Chapter 11. र यो विश्वमा चाहिँ कति मानिसहरू हुनुहुन्छ जसले चाहिँ यो लेवी 11 अध्यायलाई चाहिँ पालन गर्नुहुन्न। They despise God's word. तिनीहरूले चाहिँ परमेश्वरको आज्ञालाई अस्वीकार गरेका छन्। For their taste. आफ्नो मुखको स्वादको निम्ति चाहिँ परमेश्वरको दिनुभएको आज्ञालाई चाहिँ तोडेका छन्। But the cross did not destroy the law or change the law, but also the cross did not destroy or stop and end the body. The cross did not end the law or body, but the cross to change the heart of man. त्यो जुन क्रुस छ त्यसले चाहिँ कुनै पनि शरीर वा कुनै पनि नियमलाई चाहिँ तोडेको छैन, तर त्यसले चाहिँ मानिसहरूको हृदयलाई चाहिँ परिवर्तन गरेको छ। Jesus Christ did not get rid of the law and the flesh, the body or flesh of man, but end our sinful heart and change the heart, change our heart. परमेश्वरको क्रुसले चाहिँ कुनै व्यक्तिहरूको चाहिँ शरीरलाई चाहिँ तोड्ने वा त्यो पुर्याउने वा परमेश्वरको आज्ञालाई चाहिँ उल्लङ्घन गर्ने गरेको छैन, तर हामी पापी मानिसहरूको हृदयलाई चाहिँ परिवर्तन गरेको छ। There is no change in our body, so we must obey, we must follow the Leviticus 11. हाम्रो शरीरमा चाहिँ कुनै प्रकारको चाहिँ परिवर्तनहरू भएको छैन त्यो क्रुसले गर्दाखेरि, तर हाम्रो हृदय चाहिँ परिवर्तन भएको छ। यसकारण हामीले चाहिँ लेवी 11 अध्यायलाई चाहिँ पालन गर्नुपर्छ। The prophetess Ellen G. White given to this SDA church counseled to take vegetable diet rather than meat eating. र एलएनजी वाइटले पनि चाहिँ भन्नुभएको छ यसलाई चाहिँ त्यो माछा मासुहरू खानुभन्दा बढी चाहिँ साग तरकारीहरू खानु चाहिँ राम्रो हो। The food which we take affect our body and our health and our character. र जुन खानाहरू हामीले खान्छौँ त्यसले गर्दाखेरि हाम्रो शरीरमा चाहिँ परिवर्तनहरू हुन्छ र हाम्रो चरित्रमा पनि परिवर्तनहरू हुन्छ। त्यसकारण हामीले के खान्छौँ त्यसलाई चाहिँ विचार गरेर खानुपर्छ। In the last time, the real Christians will not take the sign of the beast. र अन्तिम समयहरूमा चाहिँ परमेश्वरका जनहरूले चाहिँ त्यो शैतानको चाहिँ छाप लाउने छैनन्। So we cannot come to the hospital and cannot buy the drugs.
जब परमेश्वरका जनहरूले चाहिँ त्यो शैतानको छाप लाउने छैनन् तब चाहिँ हामीहरूले चाहिँ हस्पिटलमा जान पाउने छैनौँ र त्यस्तै गरी औषधिहरू किन्न पाउने छैनौँ। In the last time, very strong virus and germs will come to this world, the stronger, very much stronger than coronavirus. र अन्तिम समयहरूमा चाहिँ यो कोरोना भाइरस भन्दा पनि अझ बढी चाहिँ घात लाग्ने रोगहरू चाहिँ आउनेछन्। The Christians who keep the Sabbath must overcome this virus and disease without hospital and drugs. र जतिपय व्यक्तिहरूले परमेश्वरका जनहरूले चाहिँ साबत दिनलाई चाहिँ पालन गरेका छन् ती सबै चाहिँ यी रोगहरूभन्दा चाहिँ यी रोगबाट चाहिँ माथि उग्रने छन् र उहाँहरूलाई चाहिँ औषधिहरूको या हस्पिटलको चाहिँ आवश्यकता पर्ने छैन। For this cause, God gave the counsel for vegetable diet. र यी सबैको लागि नै यस्ता कुराहरू चाहिँ नहोस् भन्नको कारणले नै परमेश्वरले चाहिँ सागहरू खानु तरकारीहरू खानु भनेको भन्नुभएको छ। There is a hospital in our body that God taking control of. र हाम्रो जीवमा नै एउटा हस्पिटल छ जसको चाहिँ जसलाई चाहिँ परमेश्वरले चाहिँ चलाइरहनु भएको छ। That is the immune system in our body. र त्यो हस्पिटल के हो भन्दाखेरि हाम्रो इम्युनिटी सिस्टम जुन छ नि हामी भित्र त्यो चाहिँ The fresh vegetable diet strengthens our immune power. र जुन ताजा हरिया सागहरू छन् तरकारीहरू छन् त्यसले चाहिँ हाम्रो इम्युनिटी सिस्टमलाई चाहिँ अझै बलियो बनाउँछ। Now we cannot the difference between vegetable diet and the meat, the flesh eating. अहिले चाहिँ हामीले तरकारीहरू र मासु खानेहरूको बिचमा चाहिँ त्यो फरकहरू हेर्न सक्दैनौँ। But in the last time, when the very strong virus will come to this world and we cannot come to hospital, we can come to understand why God say to me, avoid the meat eating and prepare the vegetable diet. अहिले चाहिँ हामीले तरकारी खानेहरू र मासु खानेहरूको बिचमा चाहिँ फरक छुट्याउन सक्दैन, हामीलाई त्यस्तो केही लाग्दैन। तर जब अन्तिम समय आउँछ धेरै विभिन्न प्रकारका चाहिँ अझ धेरै स्ट्रङ त्यो भाइरसहरू आउँछ, त्यो बेलामा चाहिँ जब हामीलाई रोग लाग्छ तब हामीले चाहिँ थाहा पाउँछौँ कि किन परमेश्वरले चाहिँ हामीलाई के अरे सागहरू खान तरकारीहरू खान भन्नुभएको रहेछ त भनेर थाहा पाउँछौँ। So we must follow the counsel of the Bible and the testimony of Jesus. यस कारणले नै हामीले बाइबलमा भएको जुन कुराहरू छ त्यसलाई स्वीकार्नुपर्छ अनि परमेश्वरले जुन गवाही दिएर जानुभएको छ त्यो कुराहरूलाई चाहिँ हामीले मान्नुपर्छ। This is why we don't have the pig's flesh. This is why we don't take the pork. यस कारणले चाहिँ हामीले चाहिँ बङ्गुरको मासु चाहिँ खानु हुँदैन। This is why the SDA church members prepare the vegetable diet to flesh eating. यस कारणले चाहिँ एसडीए मण्डलीका व्यक्तिहरूले चाहिँ
मासु भन्दा पनि बढी चाहिँ प्रकृतिबाट पाएको तरकारीहरूलाई चाहिँ दिनुपर्छ मासु। The obedience to the world is the most important thing for our overcoming in this world, overcoming the world. र यी कुराहरूले चाहिँ हामीलाई चाहिँ पृथ्वीमा भएका कुराहरू भन्दा चाहिँ माथि उठ्नको निम्ति सहयोग गर्छ। So we can eat the flesh upon the Bible teaching. We can eat the flesh according to the Bible, Leviticus chapter 11, but it is better to have vegetable diet than flesh eating. Lucky. Lakia. Lucky. Okay. Lucky야. 네. 오케이. 다 끝났어. 오케이 했지? 오케이. 락키가 기도하세요. आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सारा ब्रह्माण्डको मालिक येशू ख्रीष्ट हजुरलाई धन्यवाद दिन्छु यो महत्त्वपूर्ण समय हाम्रो निम्ति दिनुभएकोमा। आज हामीले जुन कुराको बारेमा अध्ययन गरेका छौँ प्रभु, साँच्चै नै हजुरले हामीलाई दिनुभएको थोकहरूलाई हामीले सेवन गर्न सकेका हौँ र जति कुराहरू नखान भन्नुभएको छ त्यो कुराहरूलाई त्याग्न सकेका हौँ। हाम्रो अन्तिम समयको निम्ति परमेश्वर हामीलाई तयार हुनको निम्ति सहयोग गर्नुभएको होस्। जब धेरै विभिन्न प्रकारका रोगहरू आउँछन् त्यो बेलामा परमेश्वर हाम्रो साथमा हुनुहोस् र प्रभु हामी हजुरमा बलियो भएर रहन सकेका हौँ ताकि त्यो रोगहरूले हामीलाई चाहिँ असर पुर्याउन नसकेको होस्। हामी सबैलाई सहयोग गर्नुहोस् ताकि हामीले परमेश्वरको बुद्धिलाई नै सर्वश्रेष्ठ दिन सकेका हौँ र प्रभुको आज्ञालाई नै स्वीकार्न सकेका हौँ। परमेश्वर हाम्रो साथमा हुनुहोस् र यो दिनभरि जति पनि कार्यहरू जतिजनाको भागहरू छ सबैलाई आशिष गर्नुहोस् र फेरि हामी बेलुका नभेटुन्जेल परमेश्वर हाम्रो साथमा हुनुभएको होस्। हाम्रा घर परिवार र मण्डलीलाई हजुरको हातमा राख्दछौँ। अनुग्रह गर्नुहोस् र प्रभुको वचनले आशिषित गर्नुभएको होस्। सारा जीवन परमेश्वरको हातमा राख्दै आशिष चाहन्छु येशू ख्रीष्टको नाममा। आमेन। Amen.